सम्पूर्णमा नमस्ते र शुभ प्रभात। अहिले तपाईँले मलाई स्क्रिनमा देख्दै हुनुहुन्छ, म चाहिँ स्क्रिनमा अहिले मेरो लगानीको डेटा एनालिटिक्सको स्क्रिनमा रहेको छु होइन। अहिले हामी यहाँ कुरा गर्दैछौँ, धेरै दिनदेखि मैले च्यानलमा कमेन्ट देखिरहेको थिएँ, धेरैजनाहरूले चाहिँ कमेन्ट गरिराख्नु भएको थियो तपाईँले डिएआई युज गर्नुहुने रहेछ, यसको फिडब्याक दिनुहोला, यसको ट्युटोरियल बनाउनुहोला र विभिन्न कम्पनीहरूको कम्पेयर गरेर बताउनुहोला भन्दै हुनुहुन्थ्यो। र तपाईँहरूको रिक्वेस्टमा आज म ट्युटोरियल बनाउँदैछु यो मेरो सेयरमा, यसमा मेरो सेयर भन्न आउँदो रहेछ मलाई चाहिँ, यो डेटा एनालिटिक्समा के फिचर्सहरू छन्, यसलाई हामीले कसरी कसरी युज गर्न सकिन्छ, कतिको इफेक्टिभ छ होइन, यो पेड यो प्रिमियम भर्जन हो होइन, यसमा पेड गर्नुपर्छ, कतिको इफेक्टिभ छ, किन्दा कतिको राम्रो हुन्छ, किन्न कतिको जरुरी छ, यसको कुनै अन्य बाइपास छ कि छैन, यसको साटो हामीले अन्य कुनै कहीँबाट फ्रीमा पो पाउन सकिन्छ कि, यत्तिकै कुराहरू, यी सम्पूर्ण कुराहरू म डिटेलमा कुरा गर्छु। र अन्य विभिन्न कम्पनीहरूले पनि दिइराखेको छन्, जस्तै सेयर संसार देख्दै हुनुहुन्छ, नेपाली पैसा देख्दै हुनुहुन्छ, अन्य वेल्थ प्रो भन्ने अन्य वेबसाइटहरूले पनि दिइराखेका हुन्छन् होइन। यिनीहरूमध्ये कुनको बेस्ट छ भन्ने कुराहरू, ती सम्पूर्ण कुराहरूको बारेमा म कुरा गर्दैछु। र आज चाहिँ मेनली ट्युटोरियल हुन्छ र तपाईँहरूको जुन कम्पेरिजन भिडियो थियो त्यसको लागि चाहिँ म म्यानेज गर्दैछु होइन। मसँग सबैको प्रिमियम सब्सक्रिप्सन छैन, मैले मेरो साथीहरूसँग चाहिँ म उनीहरूसँग कुरा गर्दै थिएँ होइन, उनीहरूले दिएर सँगै बसेर चाहिँ एकैचोटि भिडियो बनाउनु पर्ने देखिएको छ, म त्यसको लागि मैले एक दुई दिनमा चाहिँ म्यानेज गर्दैछु। सेयर संसार, नेपाली पैसा र मेरो लगानीको चाहिँ सबैभन्दा राम्रो कुनको छ भनेर मैले युज गरेको एक्सपिरियन्स चाहिँ छ, तर मसँग मेरै ल्यापटपमा चाहिँ एभाइलेबल छैन, त्यस कारणले तो मैले अहिले कम्पेरिजन गर्न असमर्थ छु, म छिट्टै नै त्यसको लिएर आउँदैछु। र आजको भिडियोमा चाहिँ हामी यसको ट्युटोरियलहरू गर्छौँ है, त्यसमा के सुविधा छ भनेर। सबैभन्दा पहिला तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, सबैभन्दा बेस्ट भनेको यसको उसमा नेपाली पैसाको पनि छ, सेयर संसारको पनि छ र यसको पनि छ, फियर एन्ड ग्रिड मिटर भनेको चाहिँ यसको द बेस्ट कुरा रहेको छ। यसमा चाहिँ मार्केट अहिले कुन कन्डिसनमा छ भन्ने कुराहरू जनाइराखेको हुन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ अहिले मार्केट चाहिँ एक्सट्रिम ग्रिड छ, यो चाहिँ 0 to 100 बिचमा हुन्छ, 0 भनेको एक्सट्रिम फियर र 100 भनेको एक्सट्रिम ग्रिड भन्ने हुन्छ। अहिले चाहिँ मार्केट 98.9 छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ, मेरो माउसको कर्सर जता छ त्यतै देख्नुलाई, मैले हाइलाइट गरेको छु कर्सरलाई, तपाईँ त्यहीँ हेर्न सक्नुहुन्छ। अब यसले यो फियर एन्ड ग्रिड मिटरले के जनाउँछ भन्दाखेरिमा, जति मार्केटमा ग्रिड छ नि अब आफू त्यति डराउनुपर्छ भन्ने हुन्छ। अब यसलाई कसैले उल्टे तरिकाले पनि बुझ्नुहुन्छ, तर म चाहिँ वारेन बफेटको हरेक कुराहरू रुल्सहरू फलो गरिराखेको हुन्छु। वारेन बफेट भनेको तपाईँले चिन्नुहुन्छ, इन्भेस्टिङको पिता, भ्यालु इन्भेस्टिङको फादर अफ भ्यालु इन्भेस्टिङ, ग्राम बेन्जामिन ग्रामको चाहिँ उहाँ स्टुडेन्ट हुनुहुन्छ, ठुल्ठुलो बुक्सहरू लेख्नुभएको छ उहाँले होइन, द इन्टेलिजेन्ट इन्भेस्टर तपाईँले पढ्नुभएको छ, बुक्सहरू तपाईँले पढ्नुहुन्छ, नलेजहरू तपाईँसँग छ भने तपाईँले एउटा गोल्डन लाइन छ त्यसमा, तपाईँले हर एक बुक्समा भेट्ने, हर एक मान्छेले भन्ने एउटा के हुन्छ भन्दा, बी फियर वेन अदर्स आर ग्रिड एन्ड बी ग्रिड वेन अदर्स आर फियरफुल। म फेरि पनि रिपिट गर्न चाहेँ, बी फियरफुल वेन अदर्स आर ग्रिड, बी ग्रिड वेन अदर्स आर फियरफुल भनिन्छ। यानि अरू जब ग्रिड भएको छ, मार्केट ग्रिडमा छ भने अहिले तपाईँ यहाँ फियरफुल हुनुपर्छ इन्भेस्टमेन्ट गर्नको लागि। जब यो मार्केट एकदम तल जान्छ, जब सबैजना फियरफुल हुन्छन्, तब चाहिँ तपाईँ ग्रिड हुनुपर्छ, अब मार्केट धेरै घट्यो, अब मार्केट बढ्छ भनेर। त्यस कारणले अहिले मार्केट एक्सट्रिम ग्रिडमा छ भने तपाईँ चाहिँ अब इन्भेस्टमेन्ट गर्न थोरै हिचकिचाउनु पर्छ है। त ट्रेडिङलाई धेरैजनाले गरिराख्नु भएको छ, तर मैले ट्रेडिङ कहिले पनि रिकमेन्ड गर्दिनँ, धेरैजनाले गर्नुहुन्न रिकमेन्ड, तर इन्भेस्टमेन्ट गर्नु छ तपाईँले, लङ टर्ममा टिक्नु छ भने तपाईँले मार्केटमा एक्सट्रिम फियर भएको बेलामा बाई गर्न सक्नुहुन्छ, यो बेलामा चाहिँ सेयर बाई गर्न उचित छैन। अब तपाईँलाई मैले फ्रिड एन्ड फियर एन्ड ग्रिड मिटरको बारेमा बताएँ, अब यहाँ हामी जान्छौँ भने थोरै सर्टमा यो उपदेखि दिएको छ, यो हामीलाई खासै जरुरी भएन। तपाईँले अब यहाँ तल हेर्न सक्नुहुन्छ इन्डिसेसहरू कुन बढे कुन घटे भनेर, आजको टप गेनर्स टप लुजर्सहरू पनि तपाईँ हेर्न सक्नुहुन्छ, जस्तै अब आइजिआई पिएलआई पिएलआई आएर यहाँ साथीहरूले भन्दै हुनुहुन्थ्यो यसमा के चलखेल भइरहेको छ भनेर, यो थोरै तल खुल्यो अनि तल कसैले बेच्न नखोजेर नबढेको, यसमा खासै त्यस्तो केही छैन, थोरै उनीहरूले खुलाउने बेलामा तल खुलाए त्यसमा उनीहरूको भित्री कुराहरू हुनसक्छ, नाइ भए चाहिँ एकदम तल खुलेपछि माथि बढ्न चाहिँ टाइम लागिहाल्छन्, त्यहाँ तल कसैले बेच्नै खोज्दैनन्, त्यसमा खासै त्यत्रो दुःख माग्नु पर्ने कुराहरू थिएन, दुई चार दिन होल्ड गर्दैमा केही पनि जाँदैन है। त टप लुजर्समा गएर तपाईँ आजको हेर्न सक्नुहुन्छ, तपाईँ सम्पूर्ण कुराहरू यहाँ देखाइरहेको छ, टप टर्नओभर्स कुनले सबैभन्दा टर्नओभर धेरै गर्यो, लेटेस्ट ट्रेडिङ प्राइस कुन के छ, टप सेक्टर सबभन्दा बेस्ट सेक्टर कुन रह्यो एज अ टर्नओभरको हिसाबमा, अन्य कुराहरू सम्पूर्ण कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ थियो हाम्रो सरल कुराहरू। अब मार्केट समरीमा गएर पनि हेर्न सक्नुहुन्छ, टप गेनर्स हेर्न सक्नुहुन्छ, टप लुजर्स, मोस्ट एक्टिभ सेक्टर कुन सेक्टर सबैभन्दा बढी एक्टिभ देखिएको छ, मोस्ट एक्टिभ स्टक सबैभन्दा बढी एक्टिभ स्टक कुन देखिएको छ, ल आज पर्भु ब्याङ्कको चाहिँ राम्रो देखिएको रहेछ, एनआरआइसी देखिएको रहेछ होइन, यी विभिन्न कम्पनीहरूदेखि एनालाइज एनआलिसी एनआइसिएसिआई एसडिएल होइन, यी विभिन्न कम्पनीहरू चाहिँ आज कतिको ट्रेडेड क्वान्टिटीको आधारमा ओपन प्राइस
प्राइसको आधारमा तपाईँ यहाँबाट लो हाई पर्सेन्टेज चेन्ज यी सम्पूर्ण कुराहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ थियो हाम्रो मार्केट समरी होइन। मार्केट समरी पछाडि अब हामी जान्छौँ भने चाहिँ फन्डामेन्टल एनालाइसिस भन्ने यो द बेस्ट सबैभन्दा मोस्ट इम्पोर्टेन्ट यो वेबसाइटको चाहिँ फन्डामेन्टल एनालाइसिस रहेको छ है। त यसमा सबैभन्दा पहिला हामी फाइनेन्सियल एनालाइसिस सेक्टरमा जान्छौँ भने फाइनेन्सियल एनालाइसिस सेक्टरमा जस्तै यहाँ एडिबिएलको दिएको छ, एग्रिकल्चर डेभलपमेन्ट भएको छ, अरू मैले कुनै इन्टरै नगरिकन यसैको हेरेँ है। त सबैभन्दा फर्स्टमा यही देखाइरहेको छ। यहाँ जान्छौँ भने तपाईँ यहाँ सबैभन्दा पहिला त यसको पनि हरेक इन्डिभिजुअल स्टकको फियर एन्ड ग्रिड मिटर छ। यो चाहिँ अहिले ग्रिड रेन्जमा छ। ग्रिड रेन्ज भनेको चाहिँ यो भनेको ठिकै ठिकै छ है। अहिले यहाँ यो चाहिँ खासै रिस्क चाहिँ छैन। यो बिचतिर अथवा तलतिर हुन्थ्यो भने तपाईँले इन्भेस्टमेन्ट आँखा चिम्मा गरेर गरिदिँदा हुन्छ, र यतातिर छ भने चाहिँ थोरै सोच्ने तर त्यस्तो डराउनु पर्ने चाहिँ हुँदैन। र यसमा चाहिँ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ क्लोजिङ प्राइस 180 डे एभरेज होइन, सम्पूर्ण कुराहरू दिइराखेका हुन्छ। यो सर तपाईँले मार्केट क्यापिटलाइजेसनदेखि लिएर सेक्टर कुन हो भनेर हेर्न सक्नुहुन्छ। अन्य कुराहरू तल तल जानुहुन्छ भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ कि यसको फाइनेन्सियल एनालाइसिसमा फाइनेन्सियल एनालाइसिस भन्ने बित्तिकै ब्यालेन्स सिट परिहाल्छ। ब्यालेन्स सिटमा यसको पेड अफ क्यापिटल के कस्तो छ, रिजर्भ कस्तो छ होइन, नेट इन्ट्रेस्ट इन्कमदेखि लिएर यी विभिन्न कुराहरू, नेट प्रफिट, डिस्ट्रिब्युटेबल प्रफिट, यो सबै दिइराखेका हुन्छ। र यो क्वार्टर टु क्वार्टर ग्रोथ यहाँ देखाइरहेको हुन्छ। अहिले यो क्वार्टर फर्स्ट क्वार्टरको भएर आएको छैन। इयर टु इयर ग्रोथ कतिको ग्रोथ भएको छ भन्दा यी सबै कुराहरू माइनसमा गइरहेको रहेछ यसको। यो सम्पूर्ण कुरा तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। यसको पर्सेन्टेज चेन्ज कस्तो भयो यो 2076-77 फर्स्ट क्वार्टरदेखि 77-78 फर्स्ट क्वार्टरमा आउँदा कतिको चेन्जेसहरू भएको छ, सम्पूर्ण कुरा तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। अन्य कुराहरू फाइनेन्सियल एकदम इम्पोर्टेन्ट रेसियोजहरू पनि हुन्छन्। की रेसियोज हुन्छ, जस्तै इपिएस कति छ यसको, डिस्ट्रिब्युटेबल इपिएस कति छ, पी रेसियो एकदम इम्पोर्टेन्ट कति छ, बुक भ्यालु पनि इम्पोर्टेन्ट हुन्छ त्यो कति छ, रिटर्न अन इक्विटी कति छ, यो पिइजी रेसियोले क्यालकुलेट गरेको छैन, प्राइस टु बुक भ्यालु कति छ, अन्य विभिन्न कुराहरू चाहिँ तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। अब तलतिर जान अहिले अरू कुराहरू छन्। अब यसको फोरकास्टेड कुराहरू पनि छन्। यो फोरकास्टेड खासै हेर्न जरुरी छैन, यो फोरकास्टेड एक्सपर्टहरूले गरेको भए केही आधार विश्वास गर्न सकिन्छ, केही मात्रामा विश्वास गर्न सकिन्छ, तर भविष्य कसैलाई पनि थाहा होइन। त्यस कारणले यो फोरकास्टेड कुराहरूमा खासै त्यस्तो ध्यान दिनु जरुरी चाहिँ छैन है। त टेक्निकल एनालाइसिसमा आरएसआई कुन पोइन्टमा छ, एमएसिडी कुन पोइन्टमा छ, सम्पूर्ण कुरा देखिन्छ, र मुभमेन्टहरू यसको कुन कस्तो मुभमेन्टहरू छ त्यो पनि हामी बेरिस छ भनेर हामी यहाँ देख्न सक्छौँ। यो चाहिँ फाइनेन्सियल एनालाइसिसमा भयो। फाइनेन्सियल एनालाइसिसमा तपाईँले छुट्टै पनि गएर ब्यालेन्स सिट हेर्न सक्नुहुन्छ। ब्यालेन्स सिट मात्र हेर्नु छ भने, ब्यालेन्स सिट हेर्न मन लाग्यो भने तपाईँले यहाँबाट सम्पूर्ण कुराहरू इन डिटेल हेर्न सक्नुहुन्छ। कि रेसियोजमा पनि क्यापिटल फन्ड टु रिस्क वेटेड एसेट होइन, नन पर्फर्मिङ लोन एकदम इम्पोर्टेन्ट हुन्छ। नन पर्फर्मिङ लोन यसको घटेको बढेको अवस्था के छ होइन, कस्ट अफ फन्ड यसको फन्डको कतिको प्राइस परिरहेको छ, यसले प्रफिट मार्जिन कति राखेको छ, बिटामा मार्जिन हुन्छ नि त, क्रेडिट टु डिपोजिट रेसियो कतिको छ, यसले डिपोजिट र क्रेडिट कति गरिरहेको छ, नेटवर्थ पर सेयर कतिको बढ्ने घट्ने भइरहेको छ, बेस इन्ट्रेस्ट रेट यसको के छ, यी सम्पूर्ण कुरा तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। यति मात्रै नभएर त्यहाँ मास्टर आउनुहुन्छ भने तपाईँले अब टोटल ब्यालेन्स सिट एनालाइसिस गर्न सक्नुहुन्छ। अब तपाईँलाई प्रफिट एन्ड लस एकाउन्ट चाहिन्छ भने पनि त्यो यहाँबाट हेर्न सक्नुहुन्छ। यो म चाहिँ फेरि तपाईँ धेरै साथीलाई लागिरहेको होला प्रमोसनल भिडियो भनेर, नै एकदम होइन है। यसमा मलाई कुनै पेड प्रमोसन छैन, जस्ट म तपाईँहरूको लागि ट्युटोरियल बनाइदिँदैछु है। त यसमा तपाईँ हेर्न सक्नुहुन्छ सर र चाहिँ यसमा कुनै के डिटेल्सहरू छ सम्पूर्ण कुरा तपाईँ हेर्न सक्नुहुन्छ। यसलाई इन्डिभिजुअली रूपमा अहिले एक्सप्लेन गर्ने भने हामीसँग धेरै टाइम जान्छ। जस्ट तपाईँले प्रफिट एन्ड लस एकाउन्ट ब्यालेन्स सिट तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। र मलाई राम्रो लाग्ने कुरा चाहिँ ग्रोथ चार्ट टुल रहेको छ। यसमा चाहिँ तपाईँले कुनै कम्पनीहरूको चाहिँ जस्तै अब म लिएँ भने एनएलआइसी लिएँ भने नेपाल लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ ग्रोथ चार्टमा मैले हेर्छु भने चाहिँ पेड अफ क्यापिटल चाहिँ कतिको कुन तरिकाले ग्रोथ भइरहेको छ भनेर हेर्ने यहाँ तपाईँ देख्न सक्नुहुन्छ पेड अफ क्यापिटललाई। अथवा तपाईँले अन्य कुनै इन्डिकेटर लेख्नुहुन्छ, जस्तै म हेर्छु नन पर्फर्मिङ लोन एकदम इम्पोर्टेन्ट हुन्छ। यसको नन पर्फर्मिङ लोन कस्तो तरिकाले बढिरहेको छ, म नन पर्फर्मिङ लोन त कहाँ हेर्ने चाहिँ मैले फेरि कस्तो एनएलआइसीमा त नन पर्फर्मिङ लस नभिलमा ब्याङ्कहरूमा खास हुन्छ नि त नन पर्फर्मिङ लोन त होइन, इन्सुरेन्सतिर हेरेर त भएन। मैले चाहिँ त्यही गरेको रहेछु, कम्पनी नबिलमा चाहिँ हामी सेलेक्ट गरेर सर्च गर्छौँ भने यसको चाहिँ नन पर्फर्मिङ लोन यसरी घटेर यहाँ आएर अहिले बढेको नन पर्फर्मिङ लोन यसरी हेर्न सक्नुहुन्छ। भनेको तपाईँले कुनै पनि इन्डिकेटर लगाएर जस्तै नेट प्रफिट हेर्नुहुन्छ भने सर्च गर्नुहुन्छ नबिल ब्याङ्कको नेट प्रफिट कतिको बढेको छ कतिको घटेको छ, यो ग्राफले देखाउँछ। यो राम्रो फिचर्स रहेको छ। स्टक स्क्रिनिङ भनेको चाहिँ तपाईँले जुनसुकै सेक्टरको पनि कम्पेयर गर्न सक्छ। जस्तै मैले कमर्सियल ब्याङ्कहरूको लिएँ फिस्कल इयर चाहिँ 2076-77-78 फर्स्ट क्वार्टरको लिएर मैले क्राइटेरियाहरू केही क्राइटेरिया लगाइदिएँ। पेड अफ क्यापिटल हेर्न मन छ मलाई, प्राइस हेर्न मन छ होइन, पेड अफ क्यापिटल रिजर्भ हेर्न मन छ मलाई, डिपोजिट र लोन्स हेर्न मन छ मलाई होइन, अन्य कुराहरू म तल तल जान्छु भने अन्य कुराहरू यी सब छोडेर मैले नेट प्रफिट हेर्छु, इपिएस हेर्छु होइन, अन्य कुराहरू तलतिर जान्छु भने मैले नन पर्फर्मिङ लोन टु टोटल लोन हेर्छु होइन, नन पर्फर्मिङ लोन हेर्छु मैले,
त्यहाँ अन्त तर तपाईँले के हेर्न भन्छ, के हेर्न भन्छ? जस्तै अब हामीले प्राइस टु बुक भ्यालु, आरओई, पी रेसियो, तपाईँले के हेर्न भन्छ यी सम्पूर्ण कुराहरू सर्च गर्नुहुन्छ भने यहाँ टोटल्ली देखाइराखेको हुन्छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। अब तपाईँले यहाँ के चाहियो, यहाँ प्राइसदेखि लिएर पेड अफ क्यापिटल सम्पूर्ण कुराहरू, नेट प्रफिट, नन पर्फर्मिङ लोन कुनको कस्तो छ, अब तपाईँले अब प्राइस सबभन्दा धेरै कुन छ भने प्राइसमा छुनुहुन्छ भने टपदेखि बटनसम्म जान्छ, नोबेल ब्याङ्कको प्राइस छ। पेड अफ क्यापिटल सबभन्दा धेरै कुनको छ भनेर हेर्नुहुन्छ भने ग्लोबल आइएमई टप टु बटम, रिजर्भको आधारमा हेर्न मन छ भने रिजर्भ टप टु बटम, डिपोजिट सबभन्दा धेरै कसले गर्यो हेर्न मन छ भने एनआइसिएसिआईको टप टु बटम, एनआइसिए एसियाल सबभन्दा धेरै डिपोजिट गऱ्यो अनि ग्लोबल आइएमई अनि नोबेल ब्याङ्कले होइन। त्यस पछाडि गएर तपाईँलाई लोन्स हेर्न मन छ भने सबभन्दा धेरै लोन कसले दियो भन्दा ग्लोबल आइएमईले दियो। सबभन्दा धेरै नेट प्रफिट कसको छ भन्दा ग्लोबल आइएमईको छ। सबभन्दा धेरै इपिएस कसको छ भनेर हामी हेर्छौँ भने एनआइसिएसिआईको छ। सबभन्दा धेरै पी रेसियो कसको छ भनेर हेर्छौँ भने एभरेस्ट ब्याङ्कको छ। सबभन्दा धेरै प्राइस टु बुक भ्यालु कसको छ भनेर हेर्छौँ भने एनआइसिएसिआईकै छ। सबभन्दा धेरै रिटर्न इक्विटी कसको छ भन्दा एनआइसिएसिआईकै छ। सबभन्दा धेरै नन पर्फर्मिङ लोन कसको छ भनेर हेर्छौँ भने एनपिएल भनेको सबभन्दा धेरै नेपाल ब्याङ्कको छ र सबभन्दा थोरै भनेको चाहिँ हिमालयन ब्याङ्कको देखिएको रहन्छ। इबिएल, एसबिआई, एनइसिएसआई हामी यहाँबाट देख्छौँ। यसरी तपाईँले यो फिचर्स पनि मेरो वान अफ द फेभरेट फिचर्स रहेको छ यसमा। यति मात्र नभएर तपाईँ तलैसम्म जान सक्नुहुन्छ यो लिस्टको त। तैपनि इन्डस्ट्री स्ट्यान्डर्ड पनि यहाँ देखाइदिइरहेको छ। यो इन्डस्ट्रीको एकदम इन्डस्ट्री स्ट्यान्डर्ड पनि एकदम जरुरी हुन्छ। यो इन्डस्ट्रीमा चाहिँ ब्याङ्किङ सेक्टरमा चाहिँ यो एभरेज कति छ भन्ने कुराहरू यहाँ भेट्न सक्नुहुन्छ होइन। योभन्दा माथि भएको चाहिँ तपाईँ राम्रो कन्सिडर गर्न सक्नुहुन्छ। यसरी तपाईँले स्क्रिन स्टर्निङ स्टक स्क्रिनिङ गर्न सक्नुहुन्छ। अब एडभान्स पनि छ, एडभान्समा चाहिँ तपाईँ दुईवटा कम्पनीको कम्पेयर गर्न सक्नुहुन्छ। जस्तै सेक्टर मैले लिएँ कमर्सियल सेक्टर, कमर्सियल ब्याङ्कको, जस्तै फिस्करियल 78-78 को अब क्वार्टर, जस्तै क्वार्टर मैले फर्स्ट क्वार्टरको लिएँ, अन्य क्वार्टरहरू आएकै छैन। क्यापिटल ग्रोथ, रिजर्भ ग्रोथ, डिपोजिट ग्रोथ लिएँ मैले होइन। तपाईँलाई ग्रोथ मात्रै हेर्न मन छ भने नेट प्रफिट ग्रोथ मैले लिएँ होइन, नन प्रफिटिङ ग्रोथ लिएँ मैले, अन्य कुराहरू अब अन्य कुराहरूमा चाहिँ हामी जान्छौँ भने क्यापिटल फन्डद्वारा अब कस्टम रेसियोमा एस गरिदिएँ भने मैले अब कस्टम रेसियो के चाहियो मलाई, रिजर्भ चाहियो, अन्य कुराहरू पेड अफ क्यापिटल, अन्य कुराहरू लोन, अन्य कुराहरू डिपोजिट, यसरी मैले सर्च गरेँ भने चाहिँ ए म्याच खाएन भनिरहेको छ। तपाईँ त्यहाँबाट हिसाब गर्न सक्नुहुन्छ, क्राइटेरियामा तलमाथि मिस्टेक हुनसक्छ। त्यस कारणले गर्दाखेरिमा मैले दुईवटा ठाउँमा सिलेक्ट गरेर चाहिँ तपाईँले यसरी सिलेक्ट गरेर चाहिँ तपाईँले के गर्न भन्छ, दुईवटा क्राइटेरियाभन्दा बढी सिलेक्ट नगर्न भन्दैछ। त्यस कारणले तपाईँ यहाँबाट के मन लाग्छ, तपाईँ यी कम्पनीहरूको कुन कुन ब्याङ्कहरूको के छ भनेर सरर कम्पेरिजन गर्न सक्नुहुन्छ। ठिक छ नि, तपाईँले एग्रिकल्चरल ब्याङ्कको के कस्तो रिजर्भमा ग्रोथ आएको छ सम्पूर्ण कुराहरू, यो चाहिँ कम्पनीको ग्रोथको लागि। जस्तै एग्रिकल्चरल ब्याङ्कको चाहिँ ग्रोथ यस्तो नेगेटिभ रहेछ, अब कुनैको त हेर्नु त -70% छ नि, त्यसरी तपाईँले स्टक स्क्रिन गर्न सक्नुहुन्छ। स्टक सेन्सिटिभिटी भनेको कतिको अब कम्पेरिजन भएको, कतिको तिनीहरूको कारोबार भएको छ भनेर अब तपाईँलाई कम्पेयर गर्न मन छ भने कमर्सियल ब्याङ्कको फिक्सरियल 78-78 को चाहिँ फर्स्ट क्वार्टरको कम्पनी, जस्तै मैले एनआइसिएको र एनआइसिएसिआईको सिलेक्ट गरेर अर्को चाहिँ नोबेलको कम्पेयर गर्छु भने, दुईवटा ब्याङ्कहरूको हामी कम्पेयर गर्छौँ भने, यसरी गरेर तपाईँले सिलेक्ट गरेर कम्पेयर गर्नुहुन्छ भने सम्पूर्ण कुराहरू यहाँ देख्न सक्नुहुन्छ। जस्तै पेड अफ क्यापिटलमा कस्तो रहेको छ, जस्तै नोबेल ब्याङ्कको पेड अफ क्यापिटल कतिको छ, एनआइसिएसिआई कतिको छ तपाईँ हेर्न सक्नुहुन्छ। कल इन एडभान्सदेखि लिएर तपाईँले रिजर्भ कतिको छ दुईवटाको होइन, रिजर्भ भनेको अब रिटेन्स अर्निङदेखि लिएर क्यास एन्ड क्यास इक्विभलेन्ट होइन, लोन्सहरू कति दिन सफल भयो, सम्पूर्ण कुरा तपाईँ यहाँबाट हेर्न सक्छ। यिनीहरूको पुरै फन्डामेन्टल एनालाइसिसदेखि लिएर सम्पूर्ण कुराहरू कम्पेरिजन टाइपले हामी यहाँबाट हेर्न सक्छौँ, बुझ्दै हुनुहुन्छ नि। अब हामी कम्पेरिजन हेरौँ, कुनै सेयरको इन्ट्रेन्सिक भ्यालु तपाईँलाई पत्ता लगाउनु छ भने, अथवा कमर्सियल ब्याङ्कहरूको पत्ता लगाउनु छ भने, यहाँ चाहिँ तपाईँले अब कुनै कम्पनी छ एनआइसिए छ तपाईँलाई, र तपाईँलाई रेट अफ रिटर्न कति चाहियो, मलाई चाहियो एनुअल 12% चाहियो भने तपाईँ यहाँबाट सर्च गर्नुभयो भने तपाईँले सम्पूर्ण कुराले बताइदिइराखेको हुन्छ के कस्तो छ भन्ने कुराहरू तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। इन्ट्रेन्सिक भ्यालु, यसको बारेमा म छुट्टै भिडियो बनाउँला। अब अर्को चाहिँ हाम्रो टेक्निकल एनालाइसिसतिर जान्छौँ भने, यहाँ टेक्निकल एनालाइसिस एकदम राम्रो टेक्निकल एनालाइसिसमा एभाइलेबल छ। यसमा चाहिँ तपाईँले अब जे मन लाग्यो, यो टेक्निकल एनालाइसिसलाई चाहिँ पेड गर्न खासै जरुरी छैन, यो चाहिँ हामीले फ्रीमा पनि पाउँछौँ। तर यसमा चाहिँ अन्य मल्टी चार्ट भन्ने रहेछ, मल्टी चार्ट मलाई राम्रो लाग्यो। कतिको तपाईँले युज गर्नुहुन्छ, यसमा चाहिँ धेरै चार्टहरू एकै ठाउँमा हामी भेट्न सक्छौँ। जस्तै अब हामी तपाईँले धेरै कुराहरू एकैचोटि कम्पेयर गर्न मन छ भने, जस्तै यो नेप्से यता गइरहेको छ, अब तपाईँले ब्याङ्किङ सेक्टर हेर्न मन छ, लाइफ इन्सुरेन्स सेक्टर, यसरी कुन बढिरहेको छ कुन घटिरहेको छ, किन भन्दा नेपाली सेयर बजारमा चाहिँ पैसा रोटेट भइराखेको हुन्छ कि,
भनेको एकैचोटि सबै सेक्टरहरू पनि बढ्दैनन् र सबै सेक्टरहरू पनि घट्दैनन्, यो तपाईँले कतिको ख्याल गर्नुभएको छ। अहिले डेभलपमेन्ट ब्याङ्कहरू अथवा ब्याङ्किङ सेक्टर बढ्यो भने अन्य सेक्टरहरू घटिराखेका हुन्छ। जस्तै कुनै बेला चाहिँ हाम्रो नन लाइफ सेक्टर अथवा लाइफ सेक्टरहरू बढिराख्दाखेरि ब्याङ्किङ सेक्टर घट्ने, अथवा हाइड्रो सेक्टर बढ्दाखेरिमा अरू नबढ्ने, अब माइक्रो फाइनेन्सहरू बढ्दाखेरिमा अरू नबढ्ने, यसरी पैसा रोटेट भइराखेका हुन्छ मार्केटमा। अहिले कुनको पाली आएको छ भनेर तपाईँ यो सेक्टर चार्टहरूबाट मल्टी चार्टहरूबाट हेर्न सक्नुहुन्छ। यो पनि राम्रो वान अफ द बेस्ट फिचर रहेको छ। अब टावा बाइलिस्ट भनेको यिनीहरूले बाइलिस्ट प्रोभाइड गर्ने गरेको छन् होइन, त्यो बाइलिस्टहरू देख्न सक्छ। गोल्डेन क्रसओभर भनेको चाहिँ एमएसिडीहरू सबै मिलाएर कुन कुन क्रसओभर भएको छ भनेर तपाईँ यहाँ लिस्ट हेर्न सक्नुहुन्छ। बाइक डेड क्रसओभर भनेको जुन ती विभिन्न कुराहरूलाई ख्याल गरेर कुन चाहिँ अहिले झर्ने स्थितिमा छन्, कुन बाइ गर्ने स्थितिमा छन्। एमएसिडी बुलिस क्रसओभर लिस्ट भनेको चाहिँ जुन निलो लाइनले रातो लाइनलाई तलबाट माथि क्रस गर्ने हुन्छ नि त यहाँ एमएसिडीमा, त्यो चाहिँ कुन कुनको भएको छ, कुन कुनले बाइ सिग्नल दिएको छ, कुन कुनले चाहिँ बियरिस सिग्नल दिएको छ, त्यो पनि तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। एमएसिडीको बाइ सिग्नल र सेल सिग्नल तपाईँ यहाँबाट इजिली भेट्न सक्नुहुन्छ। यो चाहिँ थियो हाम्रो टेक्निकल एनालाइसिसमा तपाईँले एडभान्स चार्टदेखि लिएर, यो चाहिँ एडभान्स चार्ट थियो, इक्विटी चार्टहरूदेखि लिएर तपाईँले सम्पूर्ण कुराहरू पाउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो टेक्निकल एनालाइसिस साइडमा थियो। टेक्निकल एनालाइसिस साइडमा तपाईँलाई बताएँ एउटा राम्रो फाइदा भनेको चाहिँ तपाईँले अन्त नपाउने यसमा चाहिँ यो फिचर चाहिँ पाउनुहुन्छ। तर मलाई अर्को टेक्निकल एनालाइसिसको कुरा गर्दा गर्दै चाहिँ म तपाईँलाई बताएँ नेप्से अल्फा भन्ने एउटा वेबसाइट छ, त्यो चाहिँ मैले युज गर्छु, मैले चाहिँ त्यो मेरो लगानीको युज गर्दैन। यसमा चाहिँ एउटा कुरा मलाई एकदम मन परेको चाहिँ नाइट भिजन चाहिँ यसमा एभाइलेबल छ। जस्तै तपाईँ यहाँबाट यहाँ डार्क गर्नुभयो भने अथवा ट्रिपल स्क्रिन गर्न पनि सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो त वान अफ द बेस्ट वेबसाइट छ है त टेक्निकल एनालाइसिसको लागि। तपाईँले यो युज गर्न सक्नुहुन्छ, लाइट मोड पनि बनाउन सक्नुहुन्छ, डार्क बनाउन सक्नुहुन्छ, ट्रिपल स्क्रिन भन्ने पनि छ, त्यस कारणले यो युज गर्न पनि तपाईँले सक्नुहुन्छ। अब हामी ब्याक टु आफ्नै कुरामा आउँछौँ भने चाहिँ हाम्रो फन्डामेन्टल एनालाइसिसमा ती कुराहरू थिए, टेक्निकल एनालाइसिसमा यी कुराहरू थिए। अब फ्लोर सिट एनालाइसिस गर्नु छ भने तपाईँले सबैभन्दा धेरै टर्नओभर कुन ब्रोकरले गर्यो त होइन, ब्रोकरहरू त टर्नै छन्। यी ब्रोकरहरूमध्ये सबैभन्दा धेरै टर्नओभर गर्ने ब्रोकरहरू हेर्न मिल्छ। सबैभन्दा पहिला हामी हेर्छौँ भने चाहिँ यहाँ ब्रोकर नम्बर अब हिसाब दिएको छ, विभिन्न ब्रोकर्सहरू छन्। अब पर्चेजको हिसाबमा हो कि सेल्सको हिसाबमा हो कि म्याचिङको हिसाबमा हो कि टोटल कसरी हो तपाईँले त्यो अनुसार हेर्न सक्नुहुन्छ। जस्तै मैले पर्चेजको हिसाबमा लगाइदिएँ भने कुन ब्रोकरहरूले टप टर्नओभरहरू गरेको रहेछन् तपाईँ हेर्न सक्नुहुन्छ होइन। अब सेल्सको हिसाबमा कुन टर्नओभर कुन ब्रोकरहरूको कतिको छ, म्याचिङ कति कुनको कतिको छ होइन, टोटल कतिको काम गरेको छन्, 58 ब्रोकर, 49 रेस्पेक्टिभ ब्रोकरहरू छन्, 34 भनेको मैले घरिको युज गरिराख्ने भिजन ब्रोकर यहाँ परेको छ होइन, विभिन्न कुराहरू चाहिँ तपाईँ यहाँबाट देख्न सक्नुहुन्छ। भनेपछि कुन ब्रोकरहरूले कतिको टर्नओभर गरेको छन्, कुन बढी एक्टिभ ब्रोकरहरू रहेछन् होइन, कुनमा चाहिँ बढी कारोबार हुँदो रहेछ भनेर तपाईँ यहाँबाट ब्रोकरहरू हेर्न सक्नुहुन्छ। अब टप 10 ब्रोकर्स बाई लिस्ट भनेको यहाँ धेरै कुराहरू छ कि, ब्रोकरहरूमा सबैभन्दा बढी बाई भइरहेको कुनबाट छ भन्ने हेर्न सक्नुहुन्छ। ब्रोकरहरूले कुन स्टक्सहरू बढी बाई गरेको छन् हेर्न सक्नुहुन्छ कि, जस्तै 58 सिएचसिएल चिलिमे होइन, चिलिमेदेखि लिएर एनआइसिएसिया पर्बु एसडिएल केबिएल यिनीहरूलाई बाई गरिरहेको रहेछ, 49 कुन गरिरहेको छ, यो हेर्नुहुन्छ भने तपाईँले कुन ब्याङ्क बजारमा बढी पपुलर रहेछ भनेर हामी यहाँबाट भेट्न सक्छौँ, सजिलोसँग भेट्न सक्छौँ कि कुन स्टक अलि बढी पपुलर छ भनेर। यहाँ अन्य कुराहरू पनि छ, टप 10 ब्रोकर सेल लिस्ट भनेको कुन अब झर्दैछ भन्ने कुरा सेलले जनाउँछ होइन, पपुलर लिस्ट भनेको सबभन्दा धेरै कुन ट्रेडेड भयो भन्ने कुराहरू यहाँ छ होइन, अब कुन ट्रेड भएको छ भन्दाखेरि अरुण भ्यालीदेखि लिएर। अब टप 10 पपुलरको कुरा गर्नुहुन्छ भने सेल टुडे यो भनेको बाई थियो होइन, आज सबभन्दा बढी बाईमा पपुलर कुन भयो र सेलमा पपुलर कुन भयो भन्ने कुराहरू पनि यहाँ देखिएको छ। ब्रोकर एनालाइसिस अब कुन ब्रोकरले अब ब्रोकर नम्बर तपाईँलाई हेर्न मन छ भने जस्तै म 34 इन्टर गरेँ भने अब उनीहरूको टर्नओभरको हिसाबले विभिन्न कुराहरू देखाइराखेका हुन्छ, उनीहरूले कुनलाई कतिको टर्नओभर गरे सेलमा बाईमा होइन, यी सम्पूर्ण कुराहरू तपाईँले ब्रोकर एनालाइसिस गर्न पनि यहाँबाट हेर्न सक्नुहुन्छ। अर्को चाहिँ स्टक पपुलारिटी टुल भनेको छ, जस्तै कुनै स्टक चाहियो, जस्तै मैले अब यहाँबाट अब कुन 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 टाइप गरौँ भन्दाखेरिमा तपाईँले जुनसुकै भने पनि अब अहि भर्खर हामीको सिएचसिएल चिलिमेको हामी हेर्छौँ भने चाहिँ यसो हामी सर्च गर्छौँ भने कतिको पपुलर छ भन्ने कुराहरू यहाँ देख्न सक्नुहुन्छ। यो पनि वान अफ द हेल्पफुल कुराहरू हुनसक्छ, जस्तै 49 ब्रोकरहरूबाट कतिको बाई सेल भएको देखाउँछ। अन्य कुराहरू चाहिँ तपाईँले यो साइड हेर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। अब नेम भनेर दिएको छ, पर्सेन्टेज चेन्ज लेटेस्ट, यहाँ चाहिँ तपाईँ सेन्टिमेन्ट्समा गएर चाहिँ यसको प्राइस हेर्न सक्नुहुन्छ कि, सेन्टिमेन्ट्स भनेको चाहिँ अहिले बजारमा चाहिँ यसको
यसको कुराहरू कस्तो हुँदैछ त बजारमा, यसको लागि मार्केटको माने मनस्थिति कस्तो, मेन्टालिटी कस्तो छ भन्ने हुन्छ। ट्रेड भोल्युमले सपोर्ट गरिरहेको छ, यो पोजिटिभ आउने र योले पनि सपोर्ट गर्ने भयो भने चाहिँ यो राम्रो सिग्नल हुन्छ। अब जस्तै हामीले कुनै कुन जुनसुकै कम्पनीको पनि हेर्छौँ भने, एनआरआइसीको हामी हेर्छौँ भने चाहिँ, रिइन्सुरेन्स कम्पनीको हामी सर्च गर्छौँ भने चाहिँ यहाँ हेर्न सक्नुहुन्छ ट्रेड भोल्युमले सपोर्ट गरिरहेको छैन, यो चाहिँ थोरै कारोबार भइरहेको छ। अब जस्तै हामी यहाँबाट नोबेल हेर्छौँ भने, एनएबिआइएल, मैले एक्टिभ स्टक्सहरू हेरिरहेको छु, नोबेल हेर्छौँ भने चाहिँ यहाँ यसको पनि ट्रेड भोल्युमले सपोर्ट गरिरहेको छ। तपाईँको जुनसुकै पनि हेर्न सक्नुहुन्छ, एनएलआइसी हेर्नुहुन्छ भने कुनले सपोर्ट गरिरहेको छ, दुइटै कुराहरू तपाईँ यहाँबाट हेर्न सक्छ, यसको पनि सपोर्ट गरिरहेको छैन। यो तरिकाले ट्रेड भोल्युमले पनि सपोर्ट गर्ने र सेन्टिमेन्ट्स पनि राम्रो भएको त्यो अनुसारले तपाईँ काम गर्नुहुन्छ भने तपाईँलाई चाहिँ राम्रो हुन्छ भनेर हामी यहाँबाट भन्न सक्छौँ। अब टप स्टक स्टक होल्डिङ ब्रोकर्स भनेर तपाईँ यहाँ सर्च गर्न सक्छ, जस्तै नोबेल ब्याङ्कको सेयर सबभन्दा बढी कुन ब्रोकरकोसँग होल्डिङ छ भनेर सर्च गर्न पनि सक्नुहुन्छ, यहाँबाट तपाईँले देखाउँछ। यो चाहिँ हामीले जानेर खासै केही गर्न त छैन, तैपनि यो फिचर्सहरू पनि एभाइलेबल छ भनेर हामी यहाँबाट हेर्न सक्छौँ। म्युचुअल फन्ड ट्र्याकर यो पनि राम्रो छ, आज पब्लिस गरेको न्याबहरू कुन कम्पनीको तपाईँलाई हेर्न मन छ फिक्चर इयर यतिको होइन, अब कुन महको 77-76 चाहिँ हाम्रो भदौको चाहियो भने तपाईँले यहाँबाट सर्च गर्न सक्नुहुन्छ, यसमा चाहिँ पब्लिस गरिएको छैन भनेर दिएको छ। अब आजको न्याब कुन कुनको कुन कुनको चाहियो तपाईँलाई, जस्तै मैले अब लक्ष्मी इक्विटी फन्डको हेऱ्यो भने आजको न्याबको भ्यालु के कस्तो छ भन्ने कुराहरू तपाईँलाई थाहा होला पक्कै पनि। अब म्युचुअल फन्डतिर न्याबको कुराहरू हुन्छ, त्यो कुराहरू तपाईँले यहाँबाट हेर्न सक्छ। म्युचुअल फन्डमा म छुट्टै पनि भिडियो बनाउँला, आज त्यसको न्याब चाहिँ 12.64 रहेको छ। यसरी तपाईँले डेली न्याब पनि यहाँबाट हेर्न सक्नुहुन्छ। म्युचुअल फन्डको बाई लिस्ट पनि यसले अपडेट गरिराखेको हुन्छ, तपाईँ त्यहाँबाट हेर्न सक्नुहुन्छ। फिस्कल इयरमा 2076 मन्थ अब हामीले पुछतिर हेर्छौँ भने यसले उनीहरूले बाई लिस्ट प्रोभाइड गरिरहेको हुन्छ, अहिले यो डेटा गइसकेर चाहिँ त्यही भएर यहाँ भेट्न सकिएन हामीले। म्युचुअल फन्डको पनि स्क्रिनिङ टुल्स हुन्छ, जस्तै सेक्टरमा जाने कुरो भएन, क्राइटेरियामा गएर तपाईँले अब टु डेज न्याबको हिसाबले कम्पेयर गर्नुहुन्छ भने चाहिँ यहाँ विभिन्न कुराहरू देखाइराखेका हुन्छन् म्युचुअल फन्डको स्क्रिनहरू। स्टक होल्डिङ पनि तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ र एनाउन्समेन्ट एन्ड न्युजहरू त हामीले अन्त पनि भेट्न सक्छौँ, जस्तै न्युजमा अहिले कुन कम्पनीको कस्तो कस्तो न्युज आइरहेको छ भन्ने कुरा तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। स्टक न्युज पनि हेर्न मिल्छ छुट्टै स्टकहरूकै बारेमा छुट्टै पनि, र तपाईँले अन्य कुराहरू पनि हेर्न सक्नुहुन्छ, एनाउन्समेन्टहरू अनि टु डेज न्युज, आज के न्युज आइरहेको छ, जस्तै तारागाउँ रेजेन्सी होटेलले चाहिँ 10% डिभिडेन्ड डिक्लेयर गर्यो, क्यास डिभिडेन्ड भन्ने कुराहरू तपाईँले न्युजहरू पनि यहाँबाट हेर्न सक्नुहुन्छ। यो न्युजहरू त हामीले अन्तबाट पनि भेट्छौँ। यसको चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा भनेको टेक्निकल एनालाइसिसमा स्टक स्क्रिनिङ चार्टहरूदेखि लिएर म्याग्डी बुलिस क्रसओभरले छिटो इन्फर्म गरिदिने गरेको छ। फाइनेन्सियल एनालाइसिसमा तपाईँले यसबाट राम्रोसँग प्रफिट एन्ड लस एकाउन्टहरू, स्टक दुईवटा स्टकहरू कम्पेयर गर्ने, यी कुराहरू इन्ट्रिन्सिक भ्यालु पत्ता लगाउने र रेसियोहरू बिना दुःख चाहिँ आफूले पत्ता लगाउने काम गर्न सक्नुहुन्छ। यसरी चाहिँ हाम्रो यसरी डाटा एनालिटिक्सको हाम्रो नर्मल कुराहरू छ। यसमा चाहिँ एउटा सबैको एउटा फेभरेट भनेको चाहिँ फियर एन्ड ग्रिड मिटर पनि हुने गरेको छ। यसरी हाम्रो मेरो लगानीको डेटा एनालिटिक्सको यो ट्युटोरियल थियो, तपाईँलाई कस्तो लाग्यो भन्न सक्नुहुन्छ। तपाईँलाई कुनै फिचर सबैभन्दा बेस्ट फिचर कुन लाग्यो त्यो कमेन्ट गर्न पक्कै नभुल्नु होला है त। तपाईँलाई यहाँ मैले बताएँ भन्दै सबैभन्दा बेस्ट फिचर कुन लाग्यो र तपाईँलाई चाहिँ अब यो सब्सक्रिप्सन लिन, अब सब्सक्रिप्सनको प्राइस कति छ त हामी यो सबै त डिस्कस गरियो होइन। अब प्राइस पनि हेर्छौँ भने चाहिँ सब्सक्रिप्सनको प्राइस हेर्छौँ भने चाहिँ यसको वेबसाइटमा गएर प्राइस हेर्नुहुन्छ भने यहाँ विभिन्न प्राइजहरू छन्। जस्तै अब प्राइस एक वर्षको लिनुहुन्छ भने 3500 रुपियाँ रहेको छ, छ महिनाको लिनुहुन्छ भने 2000 रहेको छ, एक महिनाको लिनुहुन्छ भने 400 रहेको छ। मैले कसैलाई पनि लिनु भन्दैन पक्कै पनि, यो कुनै पनि पेड प्रमोसन होइन। तर तपाईँ सेयर बजारमा राम्रोसँग इन्भल्भ हुन चाहनुहुन्छ भने तपाईँले चाहिँ यो तपाईँसँग टाइम छ भने मजाले युज गर्दा हुन्छ। तपाईँले अब जस्तै म तपाईँलाई भर्खरै खोलेर देखाउँछु भने सेयर संसारको छ होइन, सेयर संसारको यहाँ जानुहुन्छ भने तपाईँले जे डिटेल्स चाहियो त्यही डिटेल्स, जस्तै कम्पनीमा गएर तपाईँलाई कुन कम्पनीको चाहिएको छ, यहाँ सिधै स्टकमा गएर तपाईँले अब नबिल हान्नुहुन्छ भने यसले पुरै डिटेल्सहरू दिइराखेका हुन्छ होइन। तपाईँले यी फ्रीमा पनि मजाले पाउन सक्नुहुन्छ, यसमा कुनै पे गर्नुपर्ने छैन। तर यसमा चाहिँ थोरै टाइम लस हुन्छ, थोरै टाइम लस किन हुन्छ भन्दाखेरि यसमा जान पऱ्यो होइन, अनि यसको चाहिँ डिभिडेन्ड हिस्ट्री हेर्न पर्यो, उता डिभिडेन्ड हिस्ट्री पनि हेर्न मिल्छ है। मैले बताएँ फाइनेन्सियल रिपोर्ट्सहरूमा जानुहुन्छ भने यसको फाइनेन्सियल रिपोर्ट्सहरू यहाँबाट डाउनलोड यहाँबाट मजाले तपाईँ हेर्न सक्नुहुन्छ होइन। फाइनेन्सियल रिपोर्टहरू यहाँ यसरी जुम गरेर मजाले हेर्न सक्नुहुन्छ, तपाईँलाई जे चाहियो त्यही हेर्न सक्नुहुन्छ। तर यसरी गर्दाखेरिमा तपाईँको टाइम लस हुन्छ भने तपाईँलाई आफ्नो टाइम थोरै बचाउनु छ भने युज गर्न सक्नुहुन्छ। अब त यहाँ तपाईँ हामी सर्भिसको हेरिसक्यौँ के अरे, म एक महिनाको 400 रुपियाँको दरले तपाईँ लिन सक्नुहुन्छ, लिन मन लाग्यो भने, नलाग्यो भने चाहिँ जरुरी भएन। तपाईँकोसँग टाइम छ भने नलेख्दा पनि हुन्छ, टाइम छैन भने चाहिँ लेख्न सक्नुहुन्छ। र
तपाईँको लागि एउटा खुसीको कुरा के बताइदिउँ भन्दा यो सबै कुराहरू यति यहाँ यत्तिकै बेस्ट कुराहरू म तपाईँले एउटा फ्रीमा पनि कहीँ भेट्न सकिन्छ तँ चाहिन्छ भने यति यी सबै कुरा यति नै सजिलो तरिकाले टाइम वेस्ट नहुने तरिकाले एक ठाउँमा फ्रीमा पनि भेटेको छु मैले तँ तपाईँलाई जान्न मन छ भने कमेन्ट गर्नुहोला तपाईँहरू धेरैजनालाई त्यसमा इन्ट्रेस्ट रहेछ भने म पक्कै पनि लेखेर ग्यारेन्टीका साथ म भिडियो बनाउनेछु छिट्टै नै बनाउनेछु त्यसको लागि कमेन्ट गर्नुहोला र आजको भिडियोमा यति नै थियो भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा थ्याङ्क यू भन्दै यो भिडियो म इन्ड गर्छु तपाईँले यस्तै मैले अघि नै भने तपाईँलाई एउटा यस्तो ठाउँ छ जहाँ चाहिँ हामीले यो डेटाहरू फ्रीमा पाउन सक्छौँ ट्रायल भर्जनमा तँ कम्पनी तँ वेबसाइटहरू कता कता भेट्न सकिन्छ भन्ने कुराहरू म तपाईँलाई एउटा छुट्टै ट्युटोरियल बनाउँला त्यसको लागि चाहिँ तपाईँले कमेन्ट गर्नुभयो भने म पक्कै पनि बनाउँछु तपाईँको इन्ट्रेस्ट अनुसार बनाउने त्यस कारणले गर्दा तपाईँ त्यो जान्न मन छ भने फ्रीमा यत्तिकै बेस्ट क्वालिटीको हामीले एनालाइसिसहरू कुनैबाट गर्न सक्छौँ भने म त्यो कम्पनीको बारेमा त्यो वेबसाइटको बारेमा भिडियो बनाउनेछु त्यति दिनहरूको लागि आजको भिडियोमा म बिदा हुन चाहन्छु यस्तै यस्तै भिडियोहरू हामीले लिएर आउँदै गर्छौँ च्यानललाई सब्सक्राइब गरेर साथैमा आउने बेलायकन दबाउन नभुल्नुहोला हस् साथीहरू थ्याङ्क यू हेभ अ गुड टाइम हेभ अ नाइस डे